साथीहरु नमस्ते, स्वागत छ आज पनि फेरि अर्को यो नयाँ भिडियोमा। साथीहरु सधैं जस्तै आज पनि मलेसियाको डिमान्डकै बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरबाट डिमान्ड गएको छ, मेन पावर कुन ठाउँमा छ र कहिले यसको अन्तर्वार्ता छ, कति जनाको डिमान्ड छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला। तपाईहरु पनि मलेसियाको लागि डिमान्ड पर्खिराख्नु भएको छ र डिमान्ड कहाँ कसरी हेर्ने भन्ने थाहा छैन भने यो भिडियोले तपाईहरुलाई केही सहयोग मिल्नेछ भन्ने हिसाबले यो भिडियो तयार गर्दैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया साथीहरु च्यानलमा सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरुमा पनि यस्तै नयाँ डिमान्डहरु तपाईहरुलाई दिँदै जानेछु। जुन वैदेशिक रोजगार विभागबाट स्वीकृत भएर प्रकाशित भएको डिमान्डहरुको जानकारी दिने गर्दछु। त्यसैले च्यानलमा जोडिनु होला। आउनुहोस् सुरु गरौँ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा डिमान्ड गएको छ, कति जनाको डिमान्ड छ र यसको अन्तर्वार्ता कहिले छ भनेर भिडियोलाई हेर्दै गर्नु होला। साथीहरु यो कम्पनीको बारेमा भन्नुपर्दा कम्पनीको नाम रहेको छ YS Precision Malaysia sdn.bhd, YS Precision Malaysia sdn.bhd र यसको पूर्व स्वीकृति मिति भनेको 2080 11 महिना 30 गते 2080 11 महिना 30 गते रहेको छ र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ 301591 301591। यो एलटी नम्बर तपाईहरुले वैदेशिक रोजगारको वेबसाइटमा प्रयोग गरेर हेर्न सक्नुहुन्छ। तपाईहरुलाई मैले योभन्दा अगाडिको भिडियोहरुमा जानकारी गराएको छु कसरी हेर्ने भनेर हेर्नु होला। एकदमै नयाँ डिमान्ड हो र फ्याक्ट्री वर्कर भनेर 100 जना पुरुषहरुको माग भइआएको छ। मासिक तलब भनेको मलेसियन रिङ्गेट 1500 रहेको छ। यो भनेको ओभरटाइम बिनाको तलब हो 1500 र कम्पनीको नियमअनुसार ओभरटाइमको सुविधा भनेको छ। तपाईहरुले ओभरटाइम गर्नुभयो भने यो भन्दा बढी तलब पाउनुहुनेछ। तपाईको प्रतिदिन 8 घण्टा र हप्तामा 6 दिन काम गर्नुपर्ने हुन्छ। यो बेसिक तलबको लागि 1500 को लागि र यो 8 घण्टा भन्दा बढी काम गर्नुभयो भने तपाईहरुको तलब पनि बढी आउनेछ त्यही काम अनुसार। र वार्षिक बिदा कम्पनीको नियम अनुसार भनेको छ र खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन भने बस्ने सुविधा चाहिँ कम्पनीले दिएको छ। होस्टेलको व्यवस्था छ र करार अवधि भनेको 2 वर्षको लागि हुनेछ। तपाईहरु आइसक्नुभयो भने 2 वर्ष बस्नुपर्ने हुन्छ र कम्पनी राम्रो ठीक लाग्यो भने भिसा थपेर अझै बस्न पनि सक्नुहुन्छ। त्यसैगरी यो कम्पनी आउनको लागि अन्तर्वार्ता पनि हुने गर्दछ र अन्तर्वार्ता चाहिँ मेन पावरकै कार्यालयमा 2080 चैतको 8 गते यानी कि 2024 मार्च 21 तारिखमा अन्तर्वार्ता हुँदैछ। अन्तर्वार्ता हुने मेन पावर भनेको बीएस ओभरसिज प्रणाली सामाकोशी 3 काठमाडौँ भनेर टेलिफोन नम्बरहरु दिएको छ। यो टेलिफोन नम्बरमा पनि सम्पर्क गरेर सोध्न सक्नुहुन्छ र टेलिफोन गर्नुभन्दा तपाईहरु एकदमै मेन पावरमै गएर बुझ्नु भयो भने एकदमै राम्रो हुनेछ। मेन पावरमा गएर बुझ्नु होला। मेन पावरमा गएर बुझ्नु भयो भने तपाईहरुले यो कम्पनीको बारेमा विस्तृत जानकारीहरु पनि लिन सक्नुहुनेछ। र यो कम्पनीमा विशेष के भन्छ भन्दाखेरि यो कम्पनीमा चाहिँ मेसिनहरु हाइड्रोलिक प्रेसर मेसिन जुन इन्जिनियरिङ वर्कसपहरुमा प्रयोग गर्ने हाइड्रोलिक प्रेसर मेसिन जसको माध्यमबाट ठुलठुला फलामको पाताहरूलाई काट्ने तथा बङ्गाउने र विभिन्न आकार बनाउने
हाइड्रोलिक प्रेसर मेसिन चाहिँ यो कम्पनीले उत्पादन गरेर बिक्री वितरण गर्ने गर्छ र फ्याक्ट्री वर्कर भनेर 100 जना पुरुषहरूको माग गरिआएको छ। अन्तर्वार्ता भनेको मेन पावरको कार्यालयमा 2080 चैतको 8 गते यानि कि 2024 मार्च 21 तारिकमा हुँदैछ। मेन पावरमा जानुहोला र बुझ्नुहोला कम्पनीको बारेमा र तपाईहरुलाई इच्छा लाग्यो भने तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ र अन्तर्वार्ता दिन सक्नुहुन्छ। पक्कै पनि साथीहरु यो कम्पनीको र मेन पावर डिमान्डको बारेमा त बुझिसक्नुभयो। मैले हल्का आफूले जाने बुझेको मात्रै बताएको छु। तपाईहरुले यदि विस्तृत रूपमा जानकारी लिनको लागि तपाईहरु मेन पावरमा गएर राम्रोसँग बुझ्नुहोला र तपाईहरुको इच्छा अनुसार तपाईहरुले अप्लाई गर्न सक्नुहुनेछ। के कस्तो लाग्छ त्यहाँ गइसकेपछि त्यहाँ मेन पावरमा गइसकेपछि तपाईहरुलाई यो कम्पनीको बारेमा सम्पूर्ण डिटेलहरु दिनेछ। तलब सेवा सुविधाको बारेमा पनि सबै जानकारीहरु दिनेछ। तपाईहरु त्यही अनुसार तपाईलाई चित्त बुझ्छ भने तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। इन्टरभ्यूको मितिमा इन्टरभ्यू दिन जान सक्नुहुन्छ। त्यस्तै गर्नुहोला र साथीहरु म जहिले पनि भन्ने गर्छु भिडियोको अन्तिममा यदि जुनसुकै देशमा पनि तपाईहरु वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने कृपया आफ्नो श्रम स्वीकृति चाहिँ अवश्य चेक जाँच गर्नुहोला। जसले गर्दा तपाईहरु जाने देश कुन हो, कुन कम्पनी हो र कति तलबमा जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ, तपाईहरु सम्पूर्ण विवरणहरु हेर्न सक्नुहुन्छ श्रम स्वीकृति चेक जाँच गर्दाखेरि। जस्तै तपाईहरु कुन इन्स्योरेन्स कम्पनीमा इन्स्योरेन्स छ तपाईको लगायत सम्पूर्ण विवरणहरु हेर्न सकिन्छ। त्यसैले आफ्नो श्रम स्वीकृति अवश्य चेक जाँच गर्नुहोला र आफ्नो सम्पूर्ण तपाईहरुलाई जुन मेन पावरले दिने सम्पूर्ण कागजपत्रहरुको फोटोकपीहरु पनि तपाईले आफ्नो घर परिवारहरुलाई छोडेर जानुहोला। फोटोकपी गरेर सम्पूर्ण जस्तै डिमान्डको अनि एग्रिमेन्टको यो मेडिकल गरेको श्रमको सम्पूर्ण जीवन बीमाको सम्पूर्ण पासपोर्टको सम्पूर्ण विवरणहरुको फोटोकपी दिनुहोला। किनभने तपाईहरुलाई वैदेशिक रोजगारमा गइसकेपछि त्यहाँ कुनै आपद समस्या पर्यो भने त्यो पेपरहरु मार्फत तपाईहरुलाई तपाईको समस्याको समाधान गर्नको लागि केही सहज हुनेछ। त्यसैले सम्पूर्ण पेपरहरुको फोटोकपी गरेर आफ्नो घर परिवारलाई पनि छोडेर जानुहोला। हस्त साथीहरु आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिनु होला। किनभने आगामी दिनहरुमा पनि यस्तै जानकारीमूलक भिडियो साथै नयाँ डिमान्डहरु तपाईहरुलाई दिँदै जानेछु। हस्त।